तपाईँको फोनबाट एकचोटि बुद्धिदालाई फोन गरौँ त के भन्नु हुँदो रहेछ? अप्ठ्यारो पारेँ मैले, ट्राई गरौँ, उठाइहाल्नु भयो भने उठाइहाल्नु भयो, फेरि ऊ जिस्किरहन्छ है, मैले कल गरेर चाहिँ के भन्नु हुँदो रहेछ, खालि रमाइलोको लागि मात्रै है, हजुर लाउड स्पिकर गर्नु होला। हेलो हेलो अब मङ्सिर लागेपछि चाप्ने होला घरतिर पनि, तर मेरो बास चाहिँ एकदम मिस गर्छु होइन, र फेरि पनि बिहा गरेर के काम, डुल्दै हिँड्नुपर्छ, काम छैन, यस्तो मान्छे किन बिहा गर्नु पऱ्यो? मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई, र यहाँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। मसँग रजनी गुरुङ मङ्गली हुनुहुन्छ, एकजना कुशल अभिनेत्री हुनुहुन्छ मसँग। उहाँको इन्टरभ्युज केही यहाँले हाम्रो मेरो अनलाइन टिभीमा एक्सक्लुसिभली हेरिसक्नु भएको छ, कहिले बुद्धि दाईसँग, कहिले चाहिँ नि उहाँको सिङ्गल इन्टरभ्यू पनि। तर आज केही नयाँ विषयवस्तुहरू, उहाँको केही अपडेट्स लिँदैछौँ। रजनीजी एकदमै रमाइलो मान्छे हुनुहुन्छ, सो उहाँसँग इन्टरभ्यू गर्दाखेरि रमाइलो नै हुन्छ। स्वागत छ रजनीजी। थ्याङ्क यू सो मच। सन्चै हुनुहुन्छ? एकदमै। पोखराबाट कहिले आउनुभयो? 4-5 दिन भयो। तपाईँ पोखरामै बसिराख्नुहुन्छ अरू बेला चाहिँ? हजुर, म पोखरामै बस्छु। भव्य पसल पनि खोल्नु भएको छ, इन्भाइट गर्नु भएन तपाईँले? अरे अब हजुर, काठमाडौँमा म चाहिँ पोखरामा मेसो मिलेन। कस्तो भइरहेछ व्यवसाय चाहिँ? अहिले चाहिँ राम्रो भइरहेछ, फिङ राम्रो भइरहेछ अहिले चाहिँ। अनि अरू अपडेट्स सुनाउनुहोस्, के छ? म्युजिक भिडियोजमा केही अभिनय देखिरहेको छु मैले, अरू के गर्दै हुनुहुन्छ? त्यही म्युजिक भिडियो भइसक्यो, गरिरहेको छु, र एउटा मुभी पनि हुँदैछ मेरो, अहिले चाहिँ नाम नभनौँ, पछि थाहा पाइहाल्नुहुन्छ। नेपाली फिचर फिल्म नै हो? हजुर हजुर हो। अनि त्यही हो, अरू चाहिँ खासै केही छैन, बिजनेस छ सानो, अनि तपाईँहरूको मायाले गर्दा होइन, अनि म्युजिक भिडियोजहरू त्यही हो, अरू केही पनि छैन खासै। साह्रै राम्रो देखिनु भएको छ है आज तपाईँ, कुर्ता सलवारले हो कि मेकअपले हो कि अथवा तपाईँ नेचुरल ब्युटी हो कि के हो? सबै मिक्स भएको मलाई। तपाईँ यहाँ हुँदाखेरि चाहिँ कता कता एउटा सिट अझै थप्नुपर्ने हो कि जस्तो लाग्छ क्या मलाई? के को लागि? कोही न कोही होला नि, अब बुद्धिँदै नभए पनि कोही को लागि पनि सिट छोट्याउनु पर्ने टाइपको क्या? अहिले अहिले बेला भएको छैन, बेला आएपछि आफै आउँछ अटोमेटिक। रजनीजी ठ्याक्कै उमेर बताउनु त मिल्दैन होला, टेन्टेटिभ कतिदेखि कतिसम्मको भन्नाले? 20-30 त्यस्तो टाइपको हुन्छ नि, किन झुट बोल्नु होइन? अहिले म 27 छु, किन आफ्नो एज किन लुकाउनु होइन? हजुर 27। भनेपछि जे होस् तपाईँको कलाकारिताको यात्रा समग्रमा एकदम मजाले अगाडि बढिरहेको छ। हजुर एकदमै राम्रो भइरहेछ। तपाईँ मट्टीमाला पछि चाहिँ अरू फिल्ममा खासै देखिनु भएको छैन है? मट्टीमाला पछि सालिकसको भेनाको आयो। ए ओके, सालिकसको भेनाको आयो, त्यसपछि चाहिँ अरू फिल्म गर्नुभएको छैन, त्यो एउटा नयाँ प्रोजेक्ट तपाईँको आउनेवाला छ। बुद्धिदाईलाई कति मिस गरिराख्नु भएको छ? बुद्धिलाई चाहिँ धेरै मिस गरिरहेको छु है। हजुर, मिस भन्दा नि अब जस्तै मेरो दर्शकहरूले मिस गर्नुहुन्छ हामीलाई, अब दर्शकहरूले मिस गरेपछि अभियसली मैले पनि गर्छु। ओके, आज चाहिँ मलाई अलिकति एउटा एक्स्ट्रा कुरा गरौँ भन्ने जस्तो लागेको थियो, अघि मैले सम्झाएको थिएँ झन्डै बिर्सेको थिएँ, फेरि सम्झेँ, तपाईँको फोनबाट एकचोटि बुद्धिदाईलाई फोन गरौँ त के भन्नु हुँदो रहेछ? साह्रो सुटमा छ होला होइन? अनि जहाँ भए पनि एकचोटि ट्राई गरौँ, फोन लागिहाल्यो भने चाहिँ हामी यस्तो इन्टरभ्यूमा छौँ के छ भनेर एकचोटि ट्राई गरौँ न, के भन्नु हुँदो रहेछ? अप्ठ्यारो पारेँ मैले, ट्राई गरौँ, उठाइहाल्नु भयो भने उठाइहाल्नु भयो, फेरि ऊ जिस्किरहन्छ है, मैले कल गरेर चाहिँ के भन्नु हुँदो रहेछ, खालि रमाइलोको लागि मात्रै है? हजुर लाउड स्पिकर गर्नु होला। हेलो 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 बुद्धि, मैले इन्टरभ्यूमा छु क्या, अनि त्यसपछि अनि कसरी बोल्दो रहेछ हामी अरे क्या, त्यही भएर गर्यो भयो। ल के गर्दैछौ? दाइ तपाईँ त्यसरी एकदम फर्मल भएर बोल्न पाउनुहुन्न, अलिकति तपाईँले रेला अरू बेलामा जसरी रेला गर्नुहुन्थ्यो त्यही गर्नु पर्यो तपाईँले। मैले रेला कसरी गर्नु त?
सधैँ अरू बेला नर्मल्ली तपाईँहरू कसरी बोल्नुहुन्थ्यो त्यसरी बोल्नु पर्यो? हनुमान कहिले फर्किन्छौ तिमी? ल हौ पोखरा आउँदा कल गर ल। मिस गरिरहेछु भन्नुहोस् त। मलाई मिस गरे चाहिँ गरे छैनौ? भेट भेट मलाई मिस गरे चाहिँ गरे छैनौ? अहिले त्यहाँ दादा दाईहरू पनि छेउमै हुनुहुन्छ, दादा दाईहरू विल्सनजीहरू पनि। ए ल ल हुन्छ ल। कबड्डी कबड्डी 3 को सुटिङमा हुनुहुन्छ। हजुरलाई बिदा गरेँ म, एकदम रमाइलो भयो। जेनरली अरू बेला कति हुन्छ नि कुराकानी जेनरली भइरहेको हुन्छ कि के हुन्छ? हुँदैन हुँदैन, उसँग यसै काम कुरो हुने बेलामा हो, ऊ पोखरा आउने बेलामा कहिलेकाहीँ फ्री छ भने कल गर्छु, उसले पनि कल गर्छ, नभए त्यसको खासै कुरा हुँदैन। तपाईँले हनुमान भनेर सेभ गर्नुभएको रहेछ नम्बर? पहिला हामीले मेरी बासी गर्नुभन्दा पहिला टलकजुङ बस टुल्केमुसको क्यारेक्टरको नाम नै हनुमान थियो, त्योदेखि नै मैले उसलाई हनुमानै भनेर बोलाउँथेँ, अनि त्यसपछि हनुमान भयो मेरी बासैमा, त्यसपछि हनुमान हनुमान भयो। मेरी बासैमा पनि हनुमान र चाहिँ मङ्गली भनेर एकदम चर्चित हुनुभयो। के छ अब यो मेरी बासाईको विषयमा पनि अलिकति कुराकानी गरौँ न। धेरै क्यारेक्टरहरू एकदम जन्मिनु भयो, धुर्मुस सुन्तलीदेखि लिएर बल्छी ध्रुवेदेखि लिएर अरू धेरै कलाकारहरू अथवा क्यारेक्टरहरू जन्मिनु भयो। पछिल्लो समय चाहिँ जस्तो बल्छीजीले, त्यसपछि राजु मास्टरले पनि छोड्नु भयो, हेर्नुहुन्छ कहिलेकाहीँ? मैले हेर्छु, तर इन्टरनल कुरा के हो मलाई थाहा छैन होइन, तर सायद उहाँकै अब बिजी अब के छ उहाँको सेड्युलहरू के छ त्यसले गर्दा नै होला। तर मेरो बास चाहिँ एकदम मिस गर्छु होइन, र फेरि पनि जाने अवसर पायो भने अभियसली जान्छु, अरू त मलाई खासै केही छैन थाहा छैन त्यो बारेमा चाहिँ है। ओके, भनेपछि मेरो बासाईमा तपाईँ जानलाई इन्ट्रेस्टेड हुनुहुन्छ अझै पनि? अभियसली एकदमै, किनभने मङ्गली भनेर एउटा परिचय पनि स्थापित भयो नि। रजनी गुरुङ भन्नु भन्दा पनि मङ्गली गुरुङ मङ्गली भनेर चिनिएको धेरै थियो, त्यही भएर अभियसली मैले मेरो बासाई चाहिँ मिस गरिरहेको छु। होइन, मैले त्यहाँ तपाईँको जस्तो मङ्गली क्यारेक्टर हेरिरहेको, तपाईँले एउटा चाहिँ हुन्छ नि एउटा टिपिकल अलिकति ग्रामीण परिवेशको त्यो खालको तपाईँको अटायर हुन्थ्यो होइन, त्यो पोसाकहरू त्यो खालको, तर ठ्याक्कै मैले कसरी बोल्नुहुन्छ भन्ने हुन्थ्यो भन्ने चाहिँ बिर्सेँ क्या। सो अलिकति हाम्रो दर्शकलाई अलिकति म आफै हनुमाने भएँ आज, मलाई नै थर्काउनुहोस् न, त्यसलाई कसरी गर्नुहुन्छ? मेरो अरू सबैको क्यारेक्टर हुन्छ, र म जे छु त्यही हो क्या, म त्यसरी नै हो, म चाहिँ एकदम लाउड, म एकदम टर्को बोल्छु होइन, अनि एकदम छुच्ची पनि छु होइन, त्यस्तो मनमा त्यस्तो होइन, तर जे देखेँ अनि बोलिहाल्ने क्या, त्यो ला यसले यो नबोल्दा पछि मलाई असर पर्छ, यो बोल्दा मलाई पछि असर पर्छ भने थाहै हुँदैन, जे छ त्यही बोल्दैन, पछि ला अब सक्यो भन्ने टाइपको हुन्छ, तर म जे छु त्यही हो, त्यस्तो केही पनि छैन, अलिकति लाउड अलिक म जसरी बोलिएको छु त्योभन्दा अलिक थोरै लाउड मात्रै। ल आज तपाईँ र म नै एक्टिङ गरौँ न त ल, म सपोज चाहिँ म घरमा ढिलो आएँ, हनुमान हजुर घर आउनु टाइम यही हो? यही त हो नि, हो यसरी त दिनुहुन्छ होला नि बुझ्दैले, बिहा गरेर के काम, डुल्दै हिँड्नुपर्छ, काम छैन, यस्तो मान्छेले किन बिहा गर्नु पऱ्यो? त्यो डराएर तपाईँको अर्को क्यारेक्टरले तपाईँलाई जवाफ दिने गाह्रो हुँदो रहेछ। हजुर, जो मङ्गलीजी जस्तो अब पछिल्लो समय तपाईँले गुरुङ मुभिज गर्न छोड्नु भएको हो कि भन्ने क्वेसनहरू पनि आइरह होला, के छ कसो छ? होइन, गुरुङ मुभी त मैले कहिले पनि छोड्दिनँ होइन, तर अहिले चाहिँ कस्तो भइरहेछ भने मुभी अलिक थोरै बनिरहेको छ, राम्रो बनिरहेको छ, थोरै बनिरहेको छ, र सबै मेसो नमिलेको नत्र केही पनि छैन, म गुरुङ मुभीलाई एकदम सपोर्ट गर्ने, म आफै पनि त्यो डेब्यू गरेँ रजनी गुरुङ भनेर चिनेको गुरुङ मुभीबाटै हो, र मैले कहिले पनि छोड्दिनँ त्यो कुरा चाहिँ। तपाईँ आफूलाई चाहिँ एउटा कमेडियन भन्नुहुन्छ कि अथवा चाहिँ नायिका भन्नुहुन्छ, के भन्न रुचाउनुहुन्छ? मैले चाहिँ मैले धेरैचोटि भन्छु, म एज एन आर्टिस्ट भनेर रुचाउँछु होइन, म हरेक क्यारेक्टरमा निभाउन सक्छु जस्तो लाग्छ होइन, र अब कमेडियन भने म कमेडियन होइन, त मेरो मैले भने त मैले कसैको क्यारिकेचर गर्नु परेको छ, मेरो भोइसलाई मैले केही गर्नु परेको छ, जस्तो छ त्यस्तै हो, र एज नायिका भन्दा पनि म एज एन एक्ट्रेस भन्दा पनि त्यो केही पनि छैन होइन, सो म आर्टिस्ट भन्न रुचाउँछु, आफूलाई कलाकार भन्न रुचाउँछु। राम्री हुनुहुन्छ नि, राम्री मान्छेलाई नायिका हिरोइन भन्ने चलन छ नि एउटा हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा अथवा कलाकारिता क्षेत्रमा, त्यो त मलाई थाहा भएन। तपाईँलाई नायिका भन्दा पनि रिसाउनु चाहिँ हुन्न तपाईँ? हुँदैन हुँदैन, तर कलाकार भन्दाखेरि चाहिँ एज अ होल प्याकेजमा सम्बोधन गरे जस्तो लाग्छ तपाईँलाई? हजुर एकदमै। ओके, अब पोखरा कहिले फर्किँदै हुनुहुन्छ? पोखरा म एक दुई दिनपछि फर्किन्छु। घर परिवार सब ठिकठाक छ? एकदमै ठिक, बिहाबारीको चाहिँ दबाब आइराखेको छ अहिले चाहिँ? आएको छैन,
पहिले त थियो भन्दै हुनुहुन्थ्यो है तपाईँले? पहिला आएको थियो, अब अहिले अब फेरि आउँछ होला, अब त्यो बर्खा लागेको छ त्यही भएर यसको ब्रेक हुँदो रहेछ होइन, सर्ट कमर्सियल ब्रेक भइरहेको छ अहिले, अब मङ्सी लागेपछि चाप्ने होला घरतिर पनि। अनि जे होस् तपाईँको फ्यान फलोवर्सले माया गरिराख्नु नै भएको छ, कति फेसबुकमा अथवा चाहिँ अरू सोसियल साइट्समा मेसेजहरू गर्ने अथवा चाहिँ युट्युबहरूमा कमेन्टहरू गर्ने कति गर्नुहुन्छ? मैले होइन तपाईँको फ्यान फलोवर्सले एकदमै गर्नुहुन्छ नि, एकदमै एकदमै माया गर्नुहुन्छ, त्यही भएर त आज रजनी गुरुङ यहाँसम्म छ, मङ्गली यहाँसम्म छ, अनि सब तपाईँको सपोर्टले गर्दा नै एकदमै कमेन्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, तर मैले रिप्लाई दिन सक्दिनँ होइन, बिचरा कतिले गाली गर्नु पनि गर्नुहुन्छ, कति भाव बढेको तिम्रो यो त्यो, तर मैले सबैलाई समेट्न सक्दिनँ, त्यही भएर त्यही पहिला पनि मैले यही मेरो अनलाइनकै थ्रुबाट भनेको थिएँ कि आइएम सरी, म सबैलाई माया गर्छु, अहिले पनि त्यही भन्छु, सधैँभरि माया गर्छु, लभ यु अल भनेर एकचोटि फ्लाइङ किस दिनुहोस् ल सबै, एकदम खतरा जे होस् तपाईँ डाउन टु अर्थ लाग्छ मलाई चाहिँ, एउटा तपाईँ साथीको रूपमा पनि होइन, एकदमै सिम्पल हुनुहुन्छ हामीसँग पनि, एकदम मजाको राम्रो चाहिँ एउटा फ्रेन्डसिप छ, जे होस् खुसी लाग्छ तपाईँको कलाकारिता क्षेत्रमा जुन तपाईँहरूले प्रगति भइराखेको छ, अझै धेरै प्रगति म चाहिँ देख्न चाहन्छु है, किनभने तपाईँ त्यहाँ पोखरामा मात्रै सीमित हुनु हुँदैन, भन्नाले पोखरामा बसेर पनि काम त गर्न सकिन्छ, तर अलिकति अझै धेरै एक्टिभ हुनु पर्यो भन्छु म चाहिँ। यस्तो छ, अब म काठमाडौँ पनि बसेको हो नि त, तर म सकिनँ काठमाडौँ बस्नु, म आत्तिएँ क्या काठमाडौँ बस्नु, म रोएँ, म किनकि म सधैँ फ्यामिलीसँग अब कहिले छुटेर बसेको थिएन होइन, सो मैले म बाहिर गएछ के गर्छु भन्ने भयो क्या कहिले जान, त्यही भएर मैले चाहिँ अब काठमाडौँ बस्न नबसेको, म 4-5 महिना बसेँ, तर म सुरु दिनमा बसेँ म एकदमै रोएँ आत्तिएँ होइन, भोलि बिहा गरेर पनि त अर्काको घरमा जाँदाखेरि अथवा के हुन्छ कि आफ्नै घरमा बोलाएर त्यतिखेर माया गर्ने बुढा हुन्छ नि त, किनकि उसले जोसँग बिहा गरेर जान्छु उसले मलाई बाबा आमाको माया सबै दिएर दिन्छ भने दिन्छ नि त, त्यही भएर त्यो पहिला नै प्रमिस गर्नुपर्छ अनि त्यहाँबाट। ओके, अरू धेरै कुराहरूमा त हामीले विगतमा पनि धेरै छलफलहरू गरिसकेका छौँ होइन, तपाईँको यो बिचमा केही कामहरू आइराखेका छन् र नयाँ मुभी जुन चाहिँ तपाईँले खुलाउन चाहनु भएको छैन, एउटा राम्रै खालको प्रोजेक्ट तपाईँको आउँदैछ, त्यो एकदम सफल होस् यही शुभकामना छ। अब के कुरा गर्ने, अब अरू त सबै थाहा छँदैछ, तपाईँको बोयफ्रेन्ड हुनुहुन्न भन्ने पनि थाहा छ होइन, बिहा ढिलो चाँडो बिस्तारै हुन्छ भन्ने थाहा छँदैछ, अब सो धेरै कुरा थाहा भएको हिसाबले अब यो धेरै कुरा गर्न जरुरी भएन भएन भएन, यस्तो अब दर्शकहरूसँग मैले पनि के मन के लाग्छ भने अब इन्टरभ्यू के को लागि दिने होइन, अब जस्तै केही छ अब नयाँ अपडेटहरू के छ भनेको लागि दिने, हाई हेलो त हामीले अब त्यो फेसबुक अब इन्स्टाबाट थाहा पाइहाल्नुहुन्छ, अनि दर्शकलाई होइन अलि किन घरिघरि टाइपको पनि हुन्छ होइन, र म चाहन्न कि कसैले मलाई त्यसरी कमेन्ट गर्नुहोस् होइन, म चाहिँ नयाँ अपडेटमा के आउँदैछ रजनी गुरुङको भनेर एकदम चिनाउन मन लाग्छ, यतिकै आउन चाहिँ मन लाग्दैन। आज पनि तपाईँले सजिलै इन्टरभ्यू दिउँ भन्नुभएको थिएन, मैले चाहिँ होइन तपाईँको केही काम भइरह होला अथवा के छ अपडेट, केही न केही त कहिलेकाहीँ त मिडियामा आइराख्नुपर्छ नि तपाईँ जतिको मान्छे भनेर मैले अप्रोच गरेपछि तपाईँले नाइ भन्न सक्नु भएन होइन, त्यो एउटा खुसीको कुरा। अर्को एउटा प्रसङ्ग चाहिँ तपाईँ एकदमै धेरै टिकटकमा चाहिँ रमाइराख्नु भएको हुन्छ, के छ यस्तो छ, अब एकदमै टिकटकमा मजा लागिरहेको छ होइन, सबै देख्छु, आर्टिस्टहरू पनि देख्छु, रमाइलो लाग्छ, त्यस टाइम पास भइरहेको छ टिकटकले नि मेरो होइन, त्यस्तो खासै केही छैन, हजुर पनि हुनुहुन्छ त टिकटकमा मलाई, म त त्यति खास छैन तर तपाईँ खास हुनुहुन्छ, म पनि छु तर त्यति भाइरल छैन, म चाहिँ तपाईँहरूको त राइट छैन छैन, म पनि छैन। एनीवेज ठिक छ, अब तपाईँको आजको यो विशेष समयको लागि धेरै धेरै धन्यवाद, आज यो स्टुडियो कस्तो लाग्यो ल भन्नुहोस् त? एकदमै राम्रो, यस्तो स्टुडियो अझै पनि राम्रो धेरै हुनुपर्छ होइन धेरै, किनकि आर्टिस्टहरू आउँदा र इन्टरभ्यू लिने दिँदा पनि केही नेपालमा केही अनलाइनले पनि केही राम्रो गरेको छ है, त्यो टाइप होस्, किनकि हरेक स्टेप बाई स्टेप बढ्दै जाने हो नि त होइन, एकदमै राम्रो रहेछ भन्नु भन्छ, तर के भन्छ दुर्भाग्यवश यो चाहिँ हाम्रो स्टुडियो रहेन, यो चाहिँ हाम्रो रुबुसा क्रिएटिभ आर्ट्स, हाम्रो यसको चाहिँ रुबुसा क्रिएटिभ वर्क्स, यसको चाहिँ रुकमान लिम्बुजी हुनुहुन्छ यसको प्रोप्राइटर, मेरो साथी हुनुहुन्छ, एकदम मेरो डियर फ्रेन्ड हुनुहुन्छ, उहाँले आज चाहिँ हामीलाई उपलब्ध गराउनु भयो, हामी अलिकति थ्याङ्क यू सो मच रुकमानजी, यति राम्रो स्टुडियो दिनुभएकोमा, आगामी दिनहरूमा पनि विश्वजी पनि फेरि देख्नु पाऊँ, फेरि यहाँ पनि आउनु पाऊँ होइन, यहाँ पनि आउनु पाऊँ, त्यो खुसीको कुरा हो। सो मेरो अनलाइन टिभीमा पनि हामीले स्टुडियोमा पनि गरेका थियौँ, तर यो जतिको राम्रो स्टुडियो चाहिँ अनेस्टली भन्दा थिएन, रुकमानजीलाई फेरि एकपटक रुबुसा क्रिएटिभ वर्क्सलाई थ्याङ्क यू सो मच भन्न चाहन्छौँ, र रजनीजी तपाईँको जुन कलाकारिताको यात्रा छ त्यो अझ
सफल होस् अझ शिखरमा पुगोस् अझ उचाइ प्राप्त गरोस् तपाईँको अभिनयको म पनि तारिफ गर्ने मान्छे हो सो अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको अडियन्सलाई थ्याङ्क यू स्पेसली तपाईँलाई किनकि विदाउट मिडिया हामी केही पनि छैनौँ आर्टिस्टहरू होइन र एकदम एकदमै थ्याङ्क यू सो मच किनकि हाम्रो कुराहरू दर्शक माझसम्म पुऱ्याउने हजुर नै हो थ्याङ्क यू सो मच विश्वजी र मेरो अनलाइन टिभीहरू बस्नुभएको सम्पूर्ण मेरो दर्शकहरूलाई यसरी नै माया गर्नु मलाई मात्रै होइन हरेक कलाकारलाई माया गर्नु राम्रो नराम्रो कमेन्ट गर्नु के छ तपाईँहरूको कमेन्टले नै हामी अगाडि बढ्ने हौँ होइन थ्याङ्क यू सो मच यसरी नै माया गरिदिनु होला र मङ्गलीलाई सधैँभरि मङ्गली भनेर माया गर्नु होला भन्न चाहन्छु थ्याङ्क यू थ्याङ्क यू